पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहनु भएको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म कहिले रिलिज हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मनपरिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। सम्हालिन्छ कहिले मन फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा र आकाश श्रेष्ठलाई। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहेको छ। सम्हालिन्छ कहिले मन फिल्म पहिला दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुने भनेको थियो, तर यो फिल्म दसैँ अगाडि रिलिज हुन सकेन। त्यसपछि यो फिल्म कहिले आउने हो कुनै पनि अफिसियल रिलिज डेट भने फाइनल गरिएको छैन, तर दर्शकबिनहरूले यो फिल्मलाई एकदमै धेरै कुरेर बसिरहेका छन्। सम्हालिन्छ कहिले मन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ। त्यसै गरी यसै फिल्मबाट नवनायक सोनम तोपदेनले पनि डेब्यू गरेका छन् भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। सम्हालिन्छ कहिले मन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ, तर यतिखेर पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र पोइपरु काले फिल्म यही कार्तिक 8 गते रिलिज हुनुभएको छ। अब सम्हालिन्छ कहिले मन फिल्म तिहारपछि रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यदि यो फिल्म तिहारपछि रिलिज नभएमा यो फिल्म नयाँ वर्षको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुन सक्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्म तिहारपछि रिलिज नभएमा फागुनमा फेरि पूजा शर्माको म यस्तो गीत गाउँछु दुई फिल्म रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्म तिहारपछि रिलिज नभएमा यो फिल्म नयाँ वर्षको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुने देखिरहेको छ। हस्ति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।